के हो Hello guys, back again with the new video. सबभन्दा फर्स्ट आई वान स्टार्ट माई ब्लग फ्रम दिस भ्यू. आज कति घरबाट गर्ने, आज नयाँ ठाउँबाट स्टार्ट गर्छु. अब हाम्रो डेस्टिनेसन भनेको यहाँबाट सिधै हामी बसन्तपुर जान्छौँ. बसन्तपुर किन जान्छौँ भनेपछि आज इन्द्र जात्रा हो. इन्द्र जात्रामा के हुन्छ सबै हेर्नुहुन्छ. ल अब आजलाई यस्तो भ्यूहरू यसो हेर्नु. नाम के अरे? कहाँ तिम्रो घर यहीँ हो? कस्तो राम्रो छ यता, राम्रो छ नि त. कोही तिम्रो साथी हो? Ay, के हो? काठमाडौँको बाटो चाहिँ जिन्दगी नबन्नु है. धुलो धुवा एभ्रिथिङ. बाटो बनाउनु पऱ्यो भएर करतिर है, जनताको पर्दैन करतिर. ल अब हामी चाहिँ दिल्ली बजारबाट अब टक्कलार चढेर अब बसन्तपुर जान लाग्यो है. तपाईँहरूलाई अब म एकचोटि बसन्तपुर भेट्छु. अनि के हुँदो रहेछ भनेपछि अब टेम्पोमा जाने आएको, बाइक साइक नलाने, टेम्पोमा लाने. सो तपाईँलाई म एकचोटि टेम्पोमा चढेर बसन्तपुरमा भेट्छु है. दिल्ली बजार साके पैसा दियो? कति दियो? 45 रुपियाँ यार. 45 रुपियाँ ठिक हो नि यार. बाइकमा कति काटिदिनु होला नि त. होइन यहाँ आकाशे पुलबाट चढ्नुपर्छ. अब यस्तै हो, भिड छ. आज इन्द्र जात्रा रमाइलो होला जस्तो छ. अब 2 वर्ष जस्तो भएको थियो नदेख्नु. सो अब हेरौँ कतिको रमाइलो छ. यतापट्टि आएपछि हेर न बस त्यस्तै भाइ आउने क्या. भाइले छुट्टी आउने घरहरू त्यस्तै हेर दामी छ. अब हेर्नुहोस् तपाईँहरूलाई अब लिएर जान्छु डल्लै ठिकै. मेरो साथी यहाँको खप्पिस रहेछ क्या, साकेजी रहेछ है. साके सुजन साके हिँड्छ खप्पिस डिस डल्ली. आयो हेर्नुहोस् डल्ली डल्ली जाने हो है त. स्ट्रीट रहे अनि लौ न हामी जान चाहिँ कहाँ लाउँ सर? अब यसो जात्रा सात्रा हेरेर होइन. अनि त्यसपछि अब नेवारी कल्चरल के टक्क अब पारा हुन्छ नि. छोइला कजिला के हुन्छ नि अब पहिला त भइहाल्छ होइन. खाएर टक्क इन्द्र जात्रा मनाउनु कि पहिला रैला फुलन रैला हुन्छ. ल हेर्नु होला है त.
वर्षपछि फेरि हुन लाग्यो जात्रामा भिड। Oh my God. गुच्छा मोमो खान आएको है। गुच्छा मोमो, गुच्छा दही नछुटाउनु, तपाईँहरू पनि खान आउनु। गुच्छा मोमो द ओन्ली फेमस। गाइस गुच्छा मोमो, गुच्छा मोमो मन्त्र जप्नु पर्छ रे यो मोमो खाँदा। ठिक छ गाइजहरू, अब मोमोसँग खायो। अब यहाँबाट लाग्नुपर्छ। रात पनि भइसक्यो। सो तपाईँहरूलाई म एकैचोटि अब यता केटाहरू भेटेपछि आउँछ है त। गाइज ब्रिक स्ट्रिटमा केटाहरू उता भित्र कहाँ कहाँ गएको छ। म चाहिँ यत्तिकै अब यसो हेर्नलाई कति रमाइलो छ। ए सरी, बसन्तपुर दरबार स्क्वायर है। सुजन कुनको रथ रे? गणेश भगवान गणपति। हेलो गाइस, कुमारी भगवान साक्षात देख्न पाइयो, खुसी लाग्यो।